दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म शिवशंकर चौधरी। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। कोरोना सम्बन्धमा विभिन्न अस्पतालको उपसमितिद्वारा स्थलगत अनुगमन। अस्पतालहरूमा काम गर्ने कर्मचारीहरूलाई कोरोना उपचारका लागि व्यवस्थित रूपमा काम गर्न सुझाव। वस्तु बिक्री सम्बन्धी व्यवसायमाथि कडा नियमन गर्नुपर्ने प्रावधान सहितको उपसमितिको प्रतिवेदन उद्योग समितिद्वारा पारित। मुलुकी अपराध संहिता ऐनको परिच्छेद 21 अनुसार ठगी सम्बन्धी कसुरमा मुद्दा चलाउन पाउने गरी ऐन परिमार्जन गर्नुपर्ने उल्लेख। अर्मेनिया र अजरबैजान बीच विवादास्पद क्षेत्रलाई लिएर भिडन्तमा कम्तीमा 23 जनाको ज्यान गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमद्वारा जानकारी। र इन्डियन प्रिमियर लिग आइपिएलमा राजस्थान रोयल्सको जितसँगै राजस्थानले नयाँ कीर्तिमान बनाउन सफल। अब न्युज विस्तारमा। प्रतिनिधि सभा शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको कोभिड-19 को सम्बन्धमा सरकारले गरेका काम कारबाहीको अनुगमन गर्न गठित उपसमितिले विभिन्न अस्पतालको स्थलगत अनुगमन गर्दै कोरोना उपचारका बारेमा जानकारी लिएको छ। उपसमितिले आइतबार ग्रान्डी अस्पताल, केएमसी अस्पताल र ह्याम्स अस्पतालको अनुगमन गरेको हो। निरीक्षणका क्रममा ग्रान्डी अस्पताल र ह्याम्स अस्पताल सशुल्क सेवा दिएर कोरोना संक्रमितको उपचार भइरहेको र 20% बेड कोरोना उपचारमा छुट्याएको पाइएको उपसमिति संयोजक जीवनराम श्रेष्ठले जानकारी दिनुभयो। उक्त अस्पतालमा कोभिड र नन कोभिडको उपचारको व्यवस्था व्यवस्थित रहेको पाइएको उहाँले बताउनुभयो। त्यस्तै केएमसी अस्पतालमा कोभिड र नन कोभिडको उपचारको व्यवस्थापनमा कमजोरी देखिएको उहाँले बताउनुभयो। गर्ने क्रममा यो निजी अस्पतालहरूमा चाहिँ नि गएका थियौँ र अहिले यो बिचमा जुन चाहिँ नि निजी अस्पतालहरूको सन्दर्भलाई लिएर जनगुनासोहरू पत्र पत्रिकामा जुन टीका टिप्पणीहरू आइरहेका थिए, त्यसैलाई चाहिँ नि हामीले ध्यानमा दिएर आज हामीले चाहिँ नि यो ग्रान्डी इन्टरनेसनल हस्पिटल, त्यस्तै गरिकन ह्याम्स हस्पिटल र त्यसपछि यो चाहिँ नि अर्को केएमसी टिचिङ हस्पिटल र 3वटा हस्पिटलहरूमा हामीले चाहिँ नि निरीक्षण गऱ्यौँ। निरीक्षण गर्ने क्रममा यो ग्रान्डी हस्पिटल र ह्याम्स हस्पिटल यिनीहरू अब एउटा यो चाहिँ नि एउटा स्तरमा चाहिँ नि सञ्चालन गरिरहेका हस्पिटलहरू हुन्। अब त्यहाँ जो कोही सर्वसाधारण खालका चाहिँ नि नागरिकहरूले उपचार गर्न जाने भन्दा पनि एउटा स्तर चाहिँ नि एउटा अफोर्ड गर्न सक्ने खालको नागरिकहरू जाने ठाउँहरू चाहिँ नि हुन्। र अहिले सरकारले जुन चाहिँ नि निर्णय गरेको अनुसार 20% बेडहरू उहाँहरूले कोभिडको लागि छुटाउनुपर्छ भन्ने कुराहरूमा त्यो कामहरू उहाँहरूले चाहिँ नि गर्नुभएको छ। कतिपय चाहिँ नि अब 20% भन्दा बढी पनि उहाँहरूले छुटाएर सेवा प्रदान गरेको छ। र हाम्रो कन्सर्न भनेको यो कोभिड र नन कोभिड, कोभिडको कारणले नन कोभिडहरूको सेवामा चाहिँ नि समस्या भएको छ कि वा नन कोभिडलाई मात्र हेरेर कोभिडलाई चाहिँ नि त्यहाँ सेवा प्रदान गरेको छैन भन्ने कुरालाई नै केन्द्रित गरेर हामीले यो भिजिट गरेका थियौँ। यो आधारमा उहाँहरूको सेवा चाहिँ नि कोभिड पनि नन कोभिड पनि र सरकारको निर्णय अनुसार कोभिडको लागि 20% बेड छुटाउने कुराहरू उहाँहरूले गर्नुभएको छ। र त्यो सँगै उपचारका चाहिँ नि जुन खालको उहाँहरूले व्यवस्था गरेको छ त्यो चाहिँ नि व्यवस्थित नै छ र कोभिड नन कोभिडलाई जसरी एउटा सेपरेट गर्ने र मापदण्डहरू पालन गर्ने कुराहरू छन् ती कुराहरू उहाँहरूले गर्नुभएको छ। अब यो अर्को भनेको अहिले चाहिँ नि यो केएमसी हस्पिटल जहाँ एउटा चाहिँ नि यो प्राइभेट लिमिटेडको रूपमा चाहिँ नि त्यो सञ्चालन छ र केएमसीले अब आफ्नो सेवाहरू दुवाकोटको हस्पिटलबाट आइसोलेसन चाहिँ नि सेन्टर बनाएर त्यहाँबाट प्रदान गरिरहेको छ। यहाँ हस्पिटलमा पनि गरेको छ। उहाँहरूले अब जुन एउटा चाहिँ नि कोभिड केसहरू नन कोभिड केसहरू सबैलाई एउटा सेवा प्रदान गरिरहेको छ। उहाँहरूको चाहिँ नि सेवा
प्रदान गर्ने जुन चाहिँ नि एउटा तत्परता छ त्यो चाहिँ नि राम्रो पक्ष हो। तर सँगसँगै उहाँहरूले त्यहाँको व्यवस्थापनलाई चाहिँ नि अलिकति ध्यान दिनुपर्ने हामीले त्यो अनुभूति गऱ्यौँ। त्यो जुन खालको एउटा चाहिँ नि आइसियुहरू, कोभिडको लागि सञ्चालन गरेका आइसियुहरू, कोभिडमा रहेका वार्डहरू र त्यहाँ अलि प्रोटोकल यो जुन खालको कोभिडको प्रोटोकल छ त्यो प्रोटोकललाई टोटल्ली फलोअप गर्न नसकेको हो कि भन्ने खालको हामीले त्यहाँ भिजिटको क्रममा त्यहाँका भिजिटर्सहरूलाई भेट्दाखेरि त्यो खालको गुनासोहरू पायौँ। उहाँले विभिन्न अस्पतालहरूमा कोरोना उपचारका लागि व्यवस्थित रूपमा काम गर्न सुझाव दिएको जानकारी दिनुभयो। कोभिड-19 को उपचार, रोकथाम र नियन्त्रणका लागि भएका कामका बारेमा उपसमितिले नियन्त्रण र निरन्तर अनुगमन गरिरहेको छ। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले वस्तु बिक्री सम्बन्धी व्यवसायमाथि कडा नियमन र निगरानी गर्नुपर्ने प्रावधान सहितको उपसमितिको प्रतिवेदन पारित गरेको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले नेटवर्किङ व्यवसायलाई थप व्यवस्थित गर्ने सम्बन्धमा सरकारलाई सुझाव दिन गठित नेटवर्किङ व्यवसाय अध्ययन उपसमितिको प्रतिवेदनलाई सामान्य परिमार्जन सहित परिमार्जन गर्ने निर्णय गरेको हो। उपसमितिको वस्तुको प्रत्यक्ष बिक्री गर्ने ऐन 2074 र नियमावली 2076 भन्दा बेगर मुलुकी अपराध संहिता ऐनको परिच्छेद 21 अनुसार ठगी सम्बन्धी कसुरमा मुद्दा चलाउन पाउने गरी ऐन परिमार्जन गर्नुपर्ने उल्लेख छ। त्यस्तै नेटवर्किङ प्रकृतिको व्यवसाय गरेर सर्वसाधारणलाई ठगेको पाइए तत्काल कानुनी कारबाही गर्नुपर्ने विषय पनि प्रतिवेदनमा समेटिएको छ। छलफलमा सांसदहरूले उपभोक्तासँग जोडिने हुँदा विगतको नेटवर्किङ व्यवसाय चाहिँ नागरिक ठगिने सम्भावना अधिक रहेको भन्दै सरकारले विशेष ध्यान दिनुपर्ने बताए। सांसद भीमसेन दास प्रधानले त्यस्ता व्यवसाय सञ्चालनमा कडा कानुन बनाएर नियमनको जरुरी रहेको बताउनुभयो। मेन समस्या भनेको त्यही हो। त्यो अब यसको चाहिनेलाई कसरी यो अनुगमन गरेर यसको चाहिँ ट्र्याकमा लानु समस्या रहेछ उहाँले भने। अब त्यो सफ्टवेयर डेभलप राख्यो भने त हामी थाहा पाउन सक्छौँ। अब सबैले राख्ने बेला अहिलेसम्म अहिले त राखेको छ, तर हामीले अहिले भनेको सफ्टवेयर डेभलप राखेर दिने भनेर होइन। अब दियो पाउनु त पाइसक्यो सफ्टवेयर। अर्को विषयमा पनि यहाँको उहाँले त्यही भन्यो, एउटा हाम्रो रिपोर्टमा पनि त्यो सफ्टवेयरको राखिदियो भने अलिक त्यसले चाहिँ अलिकति कडा हुनुपर्छ कानुन चाहिँ अब अवश्यवादी चाहिने होइन। अनि मात्र न त यसले चाहिँ के भने विदेशमा पैसा जम्मा गर्ने, राजस्व पुरै चाहिँ नेपाल सरकार डुब्ने र व्यक्तिलाई फाइदा हुने, राज्यलाई घाटा हुने। बैठकमा सांसद प्रकाश रसाइलीले धरौटी बढी राख्ने, निरीक्षणको दायरा बढाउने र कानुनी धारालाई थप स्पष्ट पार्दै जनता ठगीबाट जोगिने अवस्थाको ग्यारेन्टी हुने गरी व्यवस्था गर्नुपर्ने बताउनुभयो। अब हामीले त्यो विषयमा पनि छलफल गर्यौँ के हामीले सरकारलाई चाहिँ ऐन खारेज गर्नु नै भन्न सकिन्छ त? त्यो हाम्रो क्षेत्राधिकार वर्ष समितिको भन्दै गर्दाखेरि पनि हामीले सबै कुरा हेरिसकेपछि यो हाम्रो जो मूल ऐनको 11 मा चाहिँ प्यारामिटर नेटवर्किङ व्यवसायकोमा नजान मिल्ने सक्यो भने पुरै अस्वीकार गरेका छौँ। हामीले पछि अध्ययन गर्यौँ। त्यसपछि एउटा कुरा के रहेछ भने स्वदेशमा उत्पादन हुनेको हकमा त्यो, किनभने नेपाल अब देश त त्यस्तै हो, समितिबाट एउटा पास भएको हुन्छ, मन्त्रालय जाँदा अर्को हुन्छ, राष्ट्रपति कार्यालयमा कमा फुल स्टप धेरै कुरा पनि अब यो त चेन्ज भइरहेको भन्ने कुरा त बाहिरको धेरै यसमा मात्रै हो, उनीहरूको टुलामा आइरहेको छ। यो तर भन्ने शब्द पनि हालिएको रहेछ। नेपालमा उत्पादन नहुनेका शर्तमा भनेर 50%, 100% विदेशी आयात त्यो पनि हामीले हटाएका छौँ। हामीले धरौटी रकम पनि बढाएका छौँ, निरीक्षण गर्नेको दायरा पनि बढाएका छौँ। अब यो कानुनलाई हामीले सके जति नेपाली जनता र जनताप्रति उत्तरदायी हुँदैन नेपाली जनता नठग्यो भन्ने मनोविज्ञानका साथ हामीले प्रतिवेदन तयार गरेका छौँ। त्यस्तै सांसद देवेन्द्र पौडेलले नेटवर्किङ व्यवसाय झै अर्को सदस्य बनाउँदा अतिरिक्त कमिसन पाउने व्यवस्थाको अन्त्य गर्ने प्रावधान गर्नुपर्ने धारणा राख्नुभयो। हामीले निर्णय गर्न सक्छौँ, तर यो कि त कानुन संशोधन हामी जानु पर्यो, होइन भनेदेखि चाहिँ प्रचलित कानुनलाई असर नपर्ने गरी त्यसै भित्र रहेर जाने कुरामा फरक पर्दैन। त्यसैसित रहेर जनता र उपभोक्तालाई कहीँ कतै पनि चाहिँ ठगीको अनुभूति हुने कुनै पनि प्रकारको होइन र त्यसलाई चाहिँ अझ बढी चाहिँ नियमन गर्ने, त्यसलाई एउटा प्रक्रिया ल्याउने गरी चाहिँ हामीले अझ कडा नियमन गर्नुपर्छ। दोस्रो, अब तेस्रो
प्यारामिडिएट सहयोगमा नेटवर्किङ गर्ने भन्ने जुन अलिकति चाहिँ अनौपचारिक रूपमा नेपालको इतिहासमा प्रचलित त्यस प्रकारका संस्थाहरूले गरेका थिए त्यसको पुनः अन्तरण गर्छ। छलफलपछि समितिले उपसमितिको प्रतिवेदनको बुँदामा छलफल गरी प्राप्त सुझावका आधारमा परिमार्जन सहित सर्वसम्मत रूपमा पारित गर्ने निर्णय गरेको सभापति विमल प्रसाद श्रीवास्तवले जानकारी दिनुभयो। सोही आधारमा समितिले सरकारलाई आवश्यक निर्देशक र निर्देश गर्ने उहाँले बताउनुभयो। बैठकमा घरेलु श्रमिकका रूपमा खाडी मुलुकमा जाने कामदारहरूको अवस्थाका विषयमा पनि छलफल भएको थियो। घरेलु श्रमिकका रूपमा नागरिकहरू जाने क्रम नरोकिएको भन्दै यसको दीर्घकालीन समाधान खोज्नुपर्ने समिति सभापति श्रीवास्तवले बताउनुभयो। अर्मेनिया र अजरबैजान बीच सीमा क्षेत्रमा पुनः तनाव सुरु भएको छ। वर्षौपछि अर्मेनिया र अजरबैजान बीच विवादास्पद क्षेत्रलाई लिएर भिडन्त भएको हो। भिडन्तमा कम्तीमा 23 जनाको ज्यान गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। क्यास्पियन सागरबाट तेल विश्व बजारमा ल्याउने महत्त्वपूर्ण करिडोर रहेको सीमा क्षेत्रमा भिडन्त भएको हो। टर्कीका राष्ट्रपति रिसेप तय्यप एर्दोगानले अजरबैजानलाई आफ्नो समर्थन रहेको बताएका छन्। रुस लामो समयदेखि अर्मेनियाको साथमा रहँदै आएको छ भने रुसले तत्काल युद्ध विरामका लागि पहल गर्नुपर्ने बताएको छ। पूर्व सोभियत युनियनका दुई देश बीच नागोर्नो कराबाख क्षेत्रलाई लिएर भिडन्त भएको हो। सो क्षेत्र अन्तर्राष्ट्रिय रूपमा अजरबैजानको भनी मान्यता प्राप्त छ, तर त्यहाँ आदिवासी अर्मेनियनको कब्जा छ। सन् 1990 को दशकको सुरुमा भएको सीमा भिडन्तमा 10,000 मानिसको ज्यान गएको थियो। इन्डियन प्रिमियर लिग आइपिएलमा राजस्थान रोयल्सले जित निकालेको छ। 224 रनको लक्ष्य पछ्याएको राजस्थानले किङ्स 11 पन्जाबलाई 4 विकेटले हराउँदै जित निकालेको हो। 224 रनको विशाल लक्ष्य राजस्थानले 19.3 ओभरमा 6 विकेट गुमाएर भेटाए, जसमा सन्जु स्यामसनले 85, स्टिभ स्मिथले 50, राहुल तेवटियाले 53 रनको योगदान गरे। पन्जाबका मोहम्मद सामीले सर्वाधिक 3 विकेट लिए। जितसँगै राजस्थानले नयाँ कीर्तिमान बनाएको छ। हालसम्म आइपिएलमा 224 रनको लक्ष्य कुनै पनि टिमले पूरा गर्न सकेको थिएन। यसअघि टस हारेर ब्याटिङ गरेको पन्जाबले निर्धारित 20 ओभरमा 2 विकेट गुमाएर 223 रन बनाए। उसका लागि मयङ्क अग्रवालले शतक बनाउने क्रममा 50 बलमा 10 चौका र 7 छक्का सहित 106 रन बनाए। त्यस्तै पन्जाबका कप्तान केएल राहुलले 54 बलमा 7 चौका र 1 छक्का हिर्काउँदै 69 रनको योगदान दिए। बलिङमा राजस्थान रोयल्सका टम कुरान र अङ्कित राजपूतले 1 र 1 विकेट लिए। सन्जु स्यामसन खेलको प्लेयर अफ द चुनिए। जितपछि राजस्थान दुवै खेलमा अपराजित हुँदै 4 अङ्क सहित अङ्क तालिकामा दिल्लीपछि दोस्रो स्थानमा रहेको छ। पन्जाब 3 खेलमा 1 जित र 2 हारपछि तेस्रो स्थानमा छ। प्रतियोगिता अन्तर्गत सोमबार रोयल्स च्यालेन्जर्स बेङ्गलोर र मुम्बई इन्डियन्सले प्रतिस्पर्धा गर्नेछन्। हामी न्युज अपडेटको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। कोरोना सम्बन्धमा विभिन्न अस्पतालको उपसमितिद्वारा स्थलगत अनुगमन। अस्पतालहरूमा काम गर्ने कर्मचारीहरूलाई कोरोना उपचारका लागि व्यवस्थित रूपमा काम गर्न सुझाव। वस्तु बिक्री सम्बन्धी व्यवसायमाथि कडा नियमन गर्नुपर्ने प्रावधान सहितको उपसमितिको प्रतिवेदन उद्योग समितिद्वारा पारित। मुलुकी अपराध संहिता ऐनको परिच्छेद 21 अनुसार ठगी सम्बन्धी कसुरमा मुद्दा चलाउन पाउने गरी ऐन परिमार्जन गर्नुपर्ने उल्लेख। अर्मेनिया र अजरबैजान बीच विवादास्पद क्षेत्रलाई लिएर भिडन्तमा कम्तीमा 23 जनाको ज्यान गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमद्वारा जानकारी। र इन्डियन प्रिमियर लिग आइपिएलमा राजस्थान रोयल्सको जितसँगै राजस्थानले नयाँ कीर्तिमान बनाउन सफल।
दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।